नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। 40 वर्षसम्म भारतीय जेलमा बन्दी जीवन बिताएका दुर्गा प्रसाद तिमसिना जन्मघर इलाम पुगे। क्षतिपूर्तिको पहल थाल्न सरकारमाथि दबाव। ओली र नेपाल पक्ष बीचको तिक्तताले नेकपा एमाले विभाजन उन्मुख। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्छन् ओलीलाई प्रयोग गरेर संविधान र गणतन्त्र सिद्ध्याउन खोजियो। व्यापार घाटा न्यून गर्ने प्रयास निष्प्रभावी। 8 महिनामै 8.5 खर्बभन्दा बढी घाटा। भारतमा कोरोना संक्रमणको ग्राफ बढ्दै। एकै दिन थपिए 43,000 भन्दा बढी संक्रमित। विभिन्न शहरमा लकडाउन र कर्फ्यू। नेपालमा पनि थपियो जोखिम। र मेयर महिला च्याम्पियनशिप क्रिकेट चैत 21 गतेदेखि 5 टिम बीच प्रतिस्पर्धा। चालीस वर्ष भारतीय कारागारमा बन्दी जीवन बिताएका इलामका दीपक जैसी नामले चिनिने दुर्गा प्रसाद तिमसिना घर आइपुगेका छन्। अदालतको आदेशपछि शनिबार रिहा भएका तिमसिना आइतबार बिहान 9 बजे झापाको काकरभिट आइपुगेका थिए। आइतबार नै उनी इलामको माई नगरपालिका स्थित घर पुगेका हुन्। बिना सुनुवाई जेल राखिएका उनलाई अदालतले दोषी ठहर गरेको थियो। तिमसिनालाई 81 वर्षीय आमासहित स्थानीयले भव्य स्वागत गरेका छन्। इलामबाट बेपत्ता भएका दुर्गा प्रसाद तिमसिना भारतको दार्जिलिङबाट हत्या अभियोगमा पक्राउ परी जेल परेका थिए। बिना सुनवाई उनले 40 वर्ष भारतीय कारागारमा बिताए। हत्याको अभियोग पुष्टि नभएपछि मानसिक सन्तुलन ठिक नभएको जनाउँदै कोलकाता उच्च अदालतले रिहाको आदेश दिएको हो। फैसला भन्ने हुन बाँकी छ। के भन्न खोजिएको छ त्यहाँ आशय के छ भने 6 महिनामा उसको विवरण सो गर्ने, ऊ चाहिँ दिमागी रूपबाट ठिक भयो भन्ने हुने बित्तिकै नजिकैको दार्जिलिङको अदालतमा होस् या कलकत्तामै लगेर उसलाई फेरि केसको बारेमा सोधपुछ गरिने र अनि मात्रै फैसला गरिने भन्ने आशय छ। त्यसपछि सुरु अड्डामा गएर उसले क्षतिपूर्तिको लागि एप्लाई गर्न सक्ने छ। मैले वकिल साहबहरूसँग कुरा गर्दाखेरि यसको जुन जिस्ट यो हो है भनेर उहाँहरूले भन्नुभएको छ। तर यो सबै परिस्थिति हेर्दाखेरि मानवता हराएको दुनियाँ त्यस्तो देखिन्छ। भारत र नेपालको विभिन्न सामाजिक संस्था र कोलकाता स्थित महावाणिज्य दूतावासले बन्दी जीवन बिताइरहेका दुर्गा प्रसाद तिमसिनाको रिहाको काम गरेको हो। नेपाली मान्छे 10 वर्षदेखि बिना ट्रायलको कोर्ट जेलमा हुनुहुन्छ भनेपछि वकी टकी मार्फत उनीहरूले रेस्क्यु गर्ने टिम हो। उनीहरूले चाहिँ नि इलामसँग आफ्नो ह्याम रेडियोको आफ्नो जो ऊ छ मेम्बरहरूको मार्फतबाट घर पत्ता लागेपछि अनि उहाँले हामीलाई खबर गर्नुभयो। हामीले यसो गरिसक्यौँ अनि हामीले चाहिँ नि पत्रचारबाट अदालतमा पुलिसमा पत्रचार गरेर अनि यसलाई चाहिँ नि चाँडैभन्दा चाँडै रिहा होस् भनेर हामीले पहल गऱ्यौँ। दुर्गा प्रसाद कान धेरै सुन्दैनन्। नेपाली भाषा प्रष्ट बोल्न नसक्ने सुस्त मनस्थितिका जस्ता देखिन्छन्। गीत भने सानो स्वरमा गुनगुनाउँछन्। जिन्दगी हजुर भारी मुरे जाँदैन, छोरो माया हुँदैन, पिरपरी हजुर साह्रो साह्रो नगाह्रो, मनीको मकारो, मनी जुनी हुँदैन सरकारी हजुर। 40 वर्षसम्म अत्तोपत्तो नभएका र भेटिने आशा मारेका आफन्त भन्ने दुर्गा प्रसादलाई भेटेपछि भाव विवल भएका छन्। बिना सुनवाई अभियोग पुष्टि नभई लामो समय कारावास जीवन बिताएका दुर्गा प्रसादलाई क्षतिपूर्ति दिलाउन सरकारले अग्रसता लिनुपर्ने परिवर्जनले माग गरेका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा। कामको खोजीमा भारत पुगेका इलामका दुर्गा प्रसाद तिमसिना हत्या अभियोगमा 40 वर्ष जेल जीवन बिताएर आज घर फर्किएका छन्। अदालतबाट निर्दोष प्रमाणित भएका उनको जीवनको ऊर्जाशील समय बिना कारण जेलमै बित्यो। निर्दोष नेपालीले व्यर्थै विदेशी जेलको छिडीमा जीवन बिताएका उनी एक्ला पात्र भने होइनन्। यस्ता निर्दोषको पीडा, शारीरिक तथा मानसिक क्षति र परिवारमा परेको आर्थिक सामाजिक असरको क्षतिपूर्तिका लागि सरकारी पहल चाहिएको छ।
कुनै अपराध नगर्दा पनि इलामका तिमसिनाले 40 वर्षसम्म भारतको जेलमा कुचिनु पर्यो। 2037 साल जेठ 9 गते दार्जिलिङबाट पक्राउ परेका उनी शनिबार भारतको कोलकाता स्थित सेन्ट्रल जेलबाट छुटेका हुन्। युवा अवस्थामा आफ्ना सपना बुन्दै घर परिवारको आर्थिक अवस्था सुधार गर्न भारत पुगेका उनलाई परिबन्धले जेलमा मात्र पुर्याएन कि आफूले गर्दै नगरेको कसुरबारे अदालतलाई बताउन समेत अवसर दिएन। भारतमा नै यसअघि युसुफ नेपाली भनेर चिनिने सिन्धुपाल्चोकका भूपालमान दमाईले पनि बिना अपराध 14.5 वर्ष जेल जीवन बिताए। 2056 सालमा इन्डियन एयरलाइन्सको विमान अपहरण काण्डमा समातिएका उनले सफाई त पाए, तर शारीरिक, आर्थिक र मानसिक पीडाको क्षतिपूर्तिको कहीँ कतै हिसाब भएन। यसरी अनाहकमा दशकौंसम्म जेलमा बिताएको दिन अब फर्केर त आउने होइन, तर उनीहरूले मानसिक, पारिवारिक, आर्थिक, सामाजिक पीडा र जीवनमा बर्बादीको क्षतिपूर्ति भने पाउन सक्छन्। क्षतिपूर्ति प्राप्त गर्नको लागि उहाँले जुन भोग्नु पर्यो, त्यसरी भोग्नु परेकोबाट क्षतिपूर्ति प्राप्त गर्नको लागि पहिलो भनेको डिप्लोमेटिक कन्सल्टेसन्स भन्छ, कूटनैतिक छलफलले अन्तर्राष्ट्रिय स्तरमा सबभन्दा राम्रो उत्तम मानिन्छ। दोस्रो भनेको के हो त भन्दाखेरि लिटिगेसनमा जाने। यदि डिप्लोमेटिक कन्सल्टेसन्सबाट कुनै पनि त्यस्तो रिजल्ट आउन सकिएन, उहाँले न्याय प्राप्त गर्न सक्नु भएन भने त्यहीँको कोर्टमा चाहिँ के हो त भन्दा मुद्दा दायर गरेर के गर्नुपर्छ, क्षतिपूर्तिको लागि माग गर्नु पर्यो। र तेस्रो विकल्प भनेको अर्को चाहिँ अन्तर्राष्ट्रिय ट्रिटी बडिजहरू छन्, जुन कोर ह्युमन राइट्स इन्स्ट्रुमेन्टबाट बनिएका ट्रिटी बडिजहरू छन्, त्यसमा चाहिँ के हो त इन्डिभिजुअल कम्प्लेन। निर्दोष नागरिकले बिना कारण विदेशी भूमिमा जेल जीवन बिताइरहँदा अहिलेसम्मका कुनै सरकारलाई पनि त्यसले पोलेको छैन। न त बित्थामा 40 वर्ष जेल काटेका तिमसिना प्रकरणमा अहिलेको सरकार नै केही बोलेको छ। कोही व्यक्ति अरू कुनै देशमा क्रिमिनल अफेन्समा कतै एरेस्ट भएको छ भने त्यो राज्यले जानकारी लिनु पर्यो र इन्टरनेसनल क्रिमिनल कोर्टको प्रक्रियाबाट यदि कोही कतै छ भने पनि त्यो राज्यले जानकारी राख्नु पर्यो। र त्योभन्दा बाहेक पनि प्रत्येक नेपाली नागरिकको बाँच्न पाउने अधिकार र बिना कसुर अन्त कतै कुनै जेलमा, खास गरिकन अहिले दमदम कोलकाताको केसको जुन तपाईले सन्दर्भ उठाउनु भएको छ, त्यसमा राज्यको लापरवाही देखिन्छ। यसअघि जापानमा हत्या अभियोग लागेर 15 वर्ष जेलमा बिताएपछि निर्दोष साबित भएका गोविन्द मैनालीले अदालतकै आदेशमा क्षतिपूर्ति स्वरूप करिब 7 करोड जापानी येन पाएका थिए। 40 वर्षपछि निर्दोष ठहरिएका दुर्गा प्रसाद तिमसिना र उनी जस्ता अन्यायमा परेकाहरूलाई क्षतिपूर्ति दिलाउन सरकारले कूटनीतिक पहल थाल्नै पर्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। सर्वोच्च अदालतको फैसलाले बिउतिएको नेकपा एमाले सग्लो रूपमा फर्कन नपाउँदै फुटको संघारमा पुगेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीचको कित्ताकाट समानान्तर कमिटी र कारबाहीको चरणमा प्रवेश गरेपछि दुई समूहबीच संवाद नै टाढिएको हो। पार्टीमा बलियो बन्दै गएका ओलीले शक्ति आफूमा खिच्दै गएका छन् भने नेता नेपाल राजनीतिक हिसाबले छन् च्यापिएका छन्। सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि नेकपा एमाले पार्टी एकता अघिकै अवस्थामा फर्किएको छ, तर नेतृत्वमा 2075 जेठ 3 अघिको अवस्था छैन। सग्लो एमाले बिउतिए पनि नेताहरू छिन्न भिन्न र एकले अर्कोलाई स्वीकार्न नसक्ने स्थितिमा छ। ओली र नेपालले छुट्टा छुट्टै बैठक र भेला गर्दै जाँदा संस्थापन शक्ति केन्द्रीकरणमा र असन्तुष्ट पक्ष पेलाइमा परेको देखिन्छ। अध्यक्ष ओलीले अर्को पक्षलाई पेलेरै जाने रणनीति बनाउँदै फागुन 28 मा एकै दिन दुईवटा बैठक राखेर आफू खुसी केन्द्रीय सदस्य मनोनयन गरेपछि स्थिति झन बिग्रेको हो। त्यही कारण चैत 4 र 5 गते राष्ट्रिय भेला गरेको नेपाल पक्षले अनिमा सङ्घ र युवा सङ्घमा समानान्तर नेतृत्व चयन गरिसकेको छ। नेपाल समूहको मुख्य माग फागुन 28 को ओलीको निर्णय खारेज र पूर्व एमालेकै कमिटीहरू चलायमान हुनुपर्ने भन्नेमै छ। अदालतको फैसलाले 75 जेठ 2 गतेमा जाऊ भनिसकेपछि त्यति बेलाको विधान, त्यति बेलाको प्रतिवेदन, त्यति बेलाको साङ्गठनिक संरचनाका आधारमा एकै ठाउँमा अहिले त बसेकै छैनौँ। बस्ने वातावरण सबभन्दा बढ्ता मैले अगाडि भने त्यो सबभन्दा बढ्ता इनिसिएसन चासो र सक्रियता प्रधानमन्त्रीले लिनुपर्दछ, पार्टी अध्यक्ष पनि भएको नाताले, त्यसपछि माधव कुमार नेपालले लिनुपर्दछ। सबैतिरबाट यही भनाइ आइरहेको छ। संस्थापन पक्ष भने त्यो स्वीकार्न
तयार देखिन्न। खास गरी अध्यक्ष ओलीको रणनीति आफ्नो निर्देशन मान्नेमा ठिक छ, नत्र मिल्ने भन्दा पनि धकेल्दै लाने देखिन्छ। नेता नेपाल सहित पूर्व अध्यक्ष झलनाथ खनाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुषाल तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय त्यसैको परिणाम हो। त्यतिले मात्रै नपुगेर ओलीले पार्टी तथा संसदीय दलका सबै प्रक्रिया आफू अनुकूल बनाउँदैछन्। सवाल 28 गतेको होइन, 28 गतेको निर्णय मान्छु कि नमान्छु भन्ने सवाल त्यो होइन। मैले भने त्यो सवाल केही पनि होइन। त्यो 28 गतेको निर्णय उहाँलाई चित्त बुझेन भने त केन्द्रीय कमिटीको बहुमत केन्द्रीय कमिटीको बैठकमा आउनु पर्यो, बहुमत पुर्याउनु पर्यो, त्यो निर्णयलाई खारेज गर्दै भइगयो नि। सो त खारेज हुन्छ नि बहुमत पुर्यायो भने। अब त्यो चाहिँ नगर्ने अनि सडकबाट चाहिँ के अरे भनौँ चाहिँ त्यसलाई बदल्छु भनौँ भने बदलिन्छ कि बदलिँदैन? कुनै पनि पार्टीको निर्णय त्यसरी बदलिँदैन। अहिले ओलीको कार्यशैलीलाई हेर्दा तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग साँठगाँठ गरेर आफूलाई साधारण सदस्यबाट समेत हटाएका नेपाललाई पार्टीबाटै निकाल्ने प्रतिशोध साधेको जस्तो देखिन्छ। नेपाल पक्ष पनि पार्टीभित्रै सङ्घर्ष गर्ने र नसके समानान्तर कमिटी विस्तार गरी शक्ति सञ्चय गर्ने रणनीतिमा छ। पछिल्ला गतिविधिले एमाले एकतामा भन्दा विभाजनको बाटोमा हिँडेको सङ्केत सहजै बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली संघीय लोकतान्त्रिक गणतन्त्र ढाल्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको व्यवस्था मन नपराउने आन्तरिक तथा बाह्य शक्तिले ओलीलाई संविधान मास्ने पात्रको रूपमा प्रयोग गरेको बताए। ओलीकै कारण अहिलेको समानुपातिक व्यवस्था समेत धरापमा परेको आरोप लगाए। हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला। ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। अध्यक्ष दाहालले संविधानको रक्षा गर्न र समानुपातिक समावेशी व्यवस्था जोगाउने धारमा आफू उभिएको पनि दाबी गरे। ब्रेकपछि समाचारमा स्वागत छ। उद्योगी व्यवसायमा शक्ति केन्द्रको छत्रछायामा बस्ने प्रवृत्ति बढेको छ। आफ्नो स्वार्थ अनुकूलको नीतिगत व्यवस्था गराई फाइदा लिने मनसायले निजी क्षेत्रमा शक्ति केन्द्रको छहारी खोज्ने प्रवृत्ति बढेको हो। प्रधानमन्त्री केपी ओलीले शुक्रबार आफ्नो सरकारी निवासमा उद्योगी व्यवसायलाई बोलाए। निजी क्षेत्रका 3वटा संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स आबद्ध उद्योगी व्यवसायी ओलीको निम्तो मान्न पुगे। भन्नलाई उद्योगी व्यापारीका समस्या सुन्न चाहेको भनिएको थियो, तर त्यहाँ 235 जना उद्योगी व्यापारी एमालेमा प्रवेश गरे। उद्योगी व्यापारीको हुल एमालेको नीति र सिद्धान्त मन परेर पार्टी प्रवेश गरेको भने होइन। शक्ति केन्द्रको छहारीमा बसेपछि आफू अनुकूलको नीतिगत व्यवस्था गराएर फाइदा लिन सकिने सोचमा उद्योगी व्यापारीको हुल सत्ताधारी दलको टीका थाप्न पुगेको त होइन। जो प्रवेश गर्नुभयो उहाँहरूको चाहिँ आफ्नो स्वार्थ प्रष्ट रूपमा देख्न सकिन्छ। जस्तो चाहिँ भ्रिकुटी कागज कारखानासँग सम्बन्धित चाहिँ व्यापारी घरानाको व्यक्ति चाहिँ त्यहाँ प्रवेश गर्नु हुँदैछ भने उहाँहरूले चाहिँ निकै अगाडिदेखि चाहिँ भ्रिकुटी कागज कारखानाको जग्गा चाहिँ प्लटिङ गरेर बेच्न पाउनु पर्यो भन्ने एउटा निवेदन त सरकारसँग छँदैछ। अब त्यसमा चाहिँ के गर्नुहुन्छ त? सरकारले के गर्छ त्यसमा? उहाँको आफ्नो कार्यकर्तालाई सहयोग गर्छ कि आम नागरिकको हित अथवा राष्ट्र हितको लागि चाहिँ उहाँले के कदम चाल्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसले भविष्यमा देखाउँछ। उद्योगी व्यवसायले आफ्नो फाइदाका लागि सकेसम्म शक्ति केन्द्रको साथ खोजेको यो पहिलो पटक होइन। उनीहरूले विगतमा पनि साथ खोज्ने गरेको र नसके प्रभावमा पार्ने गरेका उदाहरण छन्। प्रभावकै नतिजा 2 वर्ष अघि चिनी व्यवसायी विदेशबाट आयात हुने चिनीमा परिमाणात्मक बन्देज लगाउन उनीहरू सफल भए। शक्ति केन्द्रको छहारी पाउने व्यवसायले राज्यको स्रोत साधन कसरी आफ्नो पन्जामा पार्छन् भन्ने उदाहरण यति समूह पनि हो। उसले नेपाल ट्रस्टको एकपछि अर्को जग्गा कौडीको भावमा आफ्नो व्यापारका लागि लिइसकेको छ। शक्ति केन्द्रको छत्रछाया हुनेमाथि नियामक निकायले पनि केही गर्न सक्दैनन्। त्यसैले अहिले एमालेमा व्यवसायीको प्रवेशलाई कतिपयले अनैतिक व्यापार व्यवसाय मौलाउने जोखिमका रूपमा अर्थाएका छन्। गणतन्त्र आइसके पछाडि र संघीयता आइसके पछाडि चाहिँ
हामी कहाँ अझै बढी सुशासन होला भन्ने कुरामा जुन कुरामा हामीले एउटा संविधान मार्फत र यो लामो सङ्घर्ष मार्फत चाहिँ सुशासनको एउटा आकाङ्क्षा गरेको थियौँ नि, त्यो चाहिँ छैन। अब हामी कहाँ अलिक यसमा शङ्का गर्ने मान्छेहरूको चाहिँ त्यो मुख्य कारणै के हो भने पोलिटिक्सको पछाडि लाग्ने, पोलिटिक्सले सरकार कन्ट्रोल गरेको हुन्छ, त्यसबाट फाइदा लिनका लागि पोलिटिक्सको पछाडि लाग्ने, अर्थात् त्यसलाई त्यसको संरक्षणमा बस्ने, अर्थात् त्यसलाई कुनै किसिमले संरक्षण दिने, यो परिपाटीको विकास चाहिँ बढी हुँदै गएको छ। दल रोज्ने अधिकार हरेकसँग हुन्छ, तर सरकारले नियमन गरी पारदर्शी बनाउनु पर्ने समुदायलाई सरकार वा प्रधानमन्त्रीले पनि एउटा दूरीमा राख्नुपर्छ, नत्र यस्तो राजनीतिक संरक्षणले हानि मात्रै गर्छ भन्ने विगतका उदाहरणले प्रमाणित गरिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। भारतमा कोरोना संक्रमण दर तीव्र बनेपछि विभिन्न शहरमा लकडाउन, कर्फ्यू तथा स्वास्थ्य सावधानीका कडा मापदण्डहरूको घोषणा गरिएको छ। त्यहाँ मार्च महिना यता 12वटा राज्यमा संक्रमण तीव्र बनिरहेको छ। भारतभर पछिल्लो 24 घण्टामा 43,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्, जुन संख्या 4 महिना यताकै दैनिक उच्च दर हो। महाराष्ट्र राज्यमा शनिबार एकै दिन 27,000 भन्दा बढी संक्रमित थपिए भने 92 जनाको ज्यान गएको छ। संक्रमण दर तीव्र बनेपछि राजस्थान राज्यमा प्रवेश गर्दा कोरोना नेगेटिभ भएको प्रमाणपत्र पेश गर्नुपर्ने, नत्र 15 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम ल्याइएको छ। त्यस्तै त्यहाँ आज राति 10 बजेभित्र बजार पसल बन्द हुनेछन् भने राजस्थानमा आधा दर्जनभन्दा बढी शहरमा राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाइएको छ। यस्तै मुम्बईका शपिङ सेन्टर र रेलवे स्टेसन जस्ता भिडभाड हुने स्थानमा भोलिदेखि कोरोना निःशुल्क ऱ्यापिड टेस्ट गर्ने तयारी छ। मध्य प्रदेश, पन्जाब, गुजरात, तमिलनाडु, हरियाणा, कर्नाटक राज्यमा पनि स्वास्थ्य सावधानीका कडा नियमहरू ल्याइँदैछ भने नागपुरमा 31 मार्चसम्मका लागि लकडाउनको घोषणा गरिएको छ। कुम्भ मेलाका क्रममा हरिद्वारमा जम्मा हुने मानिसहरूका कारण समेत विभिन्न राज्यहरूमा संक्रमण फैलिएको बताइएको छ। गत जनवरी 16देखि कोरोना विरुद्धको खोप अभियान सुरु भए पनि हालसम्म 4 करोड जतिले मात्रै खोप लगाएका छन्। भारतमा हालसम्म 1 करोड 15 लाख भन्दा बढी संक्रमित छन् भने 1,59,000 भन्दा बढीको ज्यान गइसकेको छ। छिमेकी देश भारतमा कोरोना भाइरसको दैनिक संक्रमण दर 4 महिना यताकै उच्च भएको छ। त्यहाँ एकै दिन 43,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारतमा संक्रमण बढ्दा त्यसको असर नेपालमा पनि पर्ने जोखिम हुन्छ, तर त्यो जोखिमप्रति सरकारले ध्यानै दिएको छैन। भारतसँगका नाकाबाट खुलेआम आवागमन भइरहेको छ। यो कैलालीको गौरी फन्टा नाका हो। सीमामा कुनै रोकटोक छैन, सहजै ओहोर दोहोर भइरहेको छ। न त भारतबाट आउनेको स्वास्थ्य जाँच नै गर्ने गरिएको छ। यहाँ अहिले हेल्थ डेस्क नै छैन। कञ्चनपुरको गड्डाचौकी नाकाको अवस्था पनि फरक छैन। संक्रमण भित्रिने जोखिमलाई ख्याल गरी कुनै सावधानी अपनाइएको छैन। भारतीय सवारी साधनको प्रवेश रोकिए पनि मानिसलाई निर्वाध ओहोर दोहोर गर्न दिइएको छ। भारततिर बढ्दै हुँदाखेरि हामी चाहिँ त्यसैको कारणले गर्दा हामी घर फर्कियौँ र हामीले नेपालभित्र छिर्दाखेरि अहिलेसम्म हामीले त्यो कुनै त्यस्तो चेकजाँच भएको देखेनौँ। अहिले देखिएकै छैन र हामीलाई हुन पनि भयो। यता विराटनगरको रानी सीमा नाका भने बन्द छ। यसको मतलब ओहोर दोहोर ठप्प छ भन्ने चाहिँ होइन, अरू बाटो प्रयोग गरी ओहोर दोहोर भइरहेकै छ। यो मुख्य नारा विराटनगर नाका बन्द छ। छेउछेउबाट चाहिँ पुरै खुले जस्तो छ। मान्छेको आवत जावत भरमार भइरहेछ। अनि कुनै किसिमको चेक जाँच न उता छ न यतापट्टि छ। यी केही उदाहरण हुन्। कोरोना भाइरस संक्रमण दर बढिरहेको भारतबाट नेपालमा निर्वाध ओहोर दोहोर भइरहेको छ, जसले नेपालमा फेरि संक्रमण दर बढ्ने जोखिम बढाएको छ। नेपालमा यसअघि पनि भारतबाट आउनेहरूकै कारण संक्रमणले भयावह रूप लिएको थियो। भारतका महाराष्ट्र, दिल्ली, मध्य प्रदेश, तमिलनाडु, हरियाणा लगायत स्थानमा अहिले देखिएको ग्राफ र निर्वाध ओहोर दोहोरले फेरि पहिलेकै स्थिति दोहोरिन सक्ने जोखिम बढेको हो। यो यदि केही गरी चाहिँ हामीले जुन बोर्डर छ, सिमाना छ, त्यहाँ हामीले जुन एउटा क्वारेन्टिनको जुन पहिला व्यवस्थापन गरेको थियो त्यो यदि गरिएनौँ र यो सम्बन्धित यो जुन जो मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई हामीले केही गरी चाहिँ विशेष ध्यान पुर्याउन सकेनौँ, उहाँहरू सङ्क्रमित छ छैन भन्ने कुराहरू हामीले चाहिँ छुटाउन सकेनौँ भने चाहिँ यसमा चाहिँ अब
फेरि दोस्रो लहर नआउला भन्न सकिँदैन। संक्रमण दर बढेपछि भारतका केही राज्यमा फेरि लकडाउन गरिएको छ, तर हामी कहाँ भने सम्भावित भयावहको जोखिमप्रति चासो दिने भन्दा स्वास्थ्य मन्त्रालय प्रेस विज्ञप्ति निकालेर भिडभाड नगर्न आग्रह गर्ने भूमिकामा सीमित छ। सावधानीमा व्यवस्थाको असर अहिलेसम्म नै भोग्नु परिरहेको छ। अहिले पनि दैनिक 100 हाराहारीमा संक्रमण देखिने रहेको छ। भारतबाट निर्वाध भइरहेको आवागमनप्रति आँखा चिम्लिरहने हो भने स्थिति सरकारको काबु बाहिर नजाला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। संयुक्त राष्ट्र सङ्घले सबै प्रकारका जातीय विभेद विरुद्धको दिवस मनाउन थालेको 56 वर्ष भयो, तर नेपालमा जातकै आधारमा हुने विभेद अझै पनि कायम छ। राजनीतिक परिवर्तनदेखि कानुन नै निर्माण भए पनि दलितमाथिको विभेद हट्न सकेको छैन। सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी 56औं अन्तर्राष्ट्रिय दिवस आइतबार नेपालमा पनि मनाइयो। सडकमा र्याली निकाल्नेदेखि होटलमा अन्तर्क्रिया गर्नेसम्मका गतिविधि भए। यो दिन हरेक वर्ष यस्ता दृश्य देखिन्छन्, तर दलितमाथिको विभेद भने हट्न सकेको छैन। दलितले छोएको नखाने, दलित भएकै आधारमा मन्दिर प्रवेश गर्न नपाउने, डेरा नपाउने लगायतका समस्या अहिले पनि छन्। यिनीहरू यस्तो छुन हुँदैन भन्ने अति नै हेला गरेर बोल्छ पनि। अनि अब धारा पँधेरातिर जाँदा पनि पर सर्छ, पानी थाप्न लाग्यो भने पनि छिटा पऱ्यो भने उता भन्छ। दलितलाई विभेद गर्नेमाथि जरिवाना र जेल सजाय गर्नेसम्मको कानुन बनाएको 1 दशक नाघ्यो, तर त्यो व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुन नसकेकाले दलितले अहिले पनि हेपाहा व्यवहार सहनु परिरहेको हो। यस्ता चाहिँ नै अन्धविश्वास, यस्ता अपराधिक चाहिँ नै क्रियाकलापहरू मारिहाल्ने, अछुत भएकै कारणले चाहिँ नै दण्डित हुनुपर्ने, अछुत भएकै कारणले चाहिँ नै यातना पाउनुपर्ने, अछुत भएकै कारणले न्याय नपाउने, यो कहीँ हुन्छ? कानुनी रूपमा केही संरक्षण प्राप्त गरे तापनि, संवैधानिक रूपमा केही संरक्षण प्राप्त गरे तापनि व्यवहारतः आज पनि छुवाछुत जाति विभेदको अन्त्य हुन सकेको छैन र कानुन कार्यान्वयन गर्ने निकायहरूले त्यो तदारुकताका साथ कानुन कार्यान्वयन गरेको अवस्था पाइँदैन। देशमा राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनमा दलितले पनि योगदान गरे, तर विभेदकारी सोचमा भने अझै परिवर्तन हुन सकेको छैन। त्यसैले त कथित माथिल्लो जातसँग प्रेम र विवाह गर्दा ज्यानै गुमाउनु पर्ने घटना अहिले पनि भइरहेका छन्। रुकुममा 10 महिना अघि 6 जना युवाले ज्यान गुमाएको घटना दलित माथिको विभेदकै उपज हो। विभेद अन्त्यका लागि सरकारले खडा गरेका निकायको भूमिका पनि प्रभावकारी देखिएको छैन। त्यस्ता घटनाहरू प्रति छिटोभन्दा छिटो उचित काम कारबाही अगाडि बढाउनका लागि हामीले पनि सरकारलाई घचघच्याइराखेका छौँ। त्यसैले लुकीछिपी भएका घटनाहरूलाई हामीले त्यस्ता घटनाका अपराधीहरूलाई कारबाहीका लागि कानुनी दायरामा ल्याउनका लागि पनि पहल कदमी गरिराखेका छौँ। जातकै आधारमा विभेद हुनु दलितमाथिको त अन्याय हो नै। यसले कथित माथिल्लो जातका मानिसको चेतना स्तरको पनि खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ रुबिना थापा, काठमाडौँ। सरकारले व्यापार घाटा कम गर्न कार्ययोजना सहित निर्यात प्रवर्धनका कार्यक्रम ल्याएको भए पनि त्यो निष्प्रभावी देखिएको छ। आयात आकाशिएर व्यापार घाटा 8.5 खर्ब नाघेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष फागुनसम्म 8 खर्ब 63 अर्ब 21 करोड रुपैयाँको व्यापार घाटा भएको हो। व्यापार घाटा गत आर्थिक वर्षको 8 महिनाको तुलनामा यसपालि 1.6%ले बढेको हो। कोरोना महामारीले उपभोगमा आएको सङ्कुचनका कारण माघसम्म त्यस्तो वृद्धि ऋणात्मक थियो, तर अर्थतन्त्र सामान्य अवस्थामा फर्किएपछि उपभोग बढेको छ, जसका कारण फागुनसम्म 9 खर्ब 43 अर्ब 98 करोड रुपैयाँको वस्तु आयात भएको छ। आयातमा खर्चिएको रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2% बढी हो। आयातित वस्तुमा करका दर बढाउनुको आयातमा नगद अनुदानको व्यवस्था गरिए पनि आन्तरिक उत्पादन बढाउन नसक्दा आयात आकाशिएर घाटा अगाडिको मतलब स्थितिमा अर्थतन्त्र नि त्यो नर्मलमा चाहिँ जान खोजेको हो कि भन्ने त्यो पोजिटिभ चाहिँ देखिया चाहिँ छ। तर अब अरूमा चाहिँ हाम्रो कन्जम्सन गुड्समा चाहिँ हामीहरूको आयात चाहिँ बढेको चाहिँ छ, जो हामीले इम्पोर्ट के अरे पेट्रोलियम प्रोडक्ट्स भएकोलाई हामी सब्स्टिट्युट गर्न चाहिँ सक्थ्यौँ। त्यतातिर सरकारको ध्यान चाहिँ गएन। आयातको तुलनामा निर्यातको हिस्सा निकै कम छ। 8 महिनामा जम्मा 80 अर्ब
78 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। शेयर बजारमा आज 63 अङ्कको उछाल आएको छ। बजार मापन गर्ने परिसूचक बढेर 2538 अङ्कमा पुगेको छ। आज 13वटै समूहको परिसूचक बढेको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 743 अङ्कले उकालो लागेको छ। यस्तै निर्जीवन बीमाको 561, लघुवित्तको 246, उत्पादनमूलक समूहको 173 र होटेल समूहको 154 अङ्कले परिसूचक बढेको छ। विकास ब्याङ्क समूहको परिसूचक 47 र ब्याङ्क समूहको परिसूचक 26.5 अङ्कले बढेको छ। बजारमा करिब 6 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ। 1 करोड 24 लाख 30 हजार किता शेयर 5 अर्ब 91 करोड 98 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। रङहरूको पर्व होली विधिवत रूपमा आज सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा बिहान 8:26 को साइटमा हर्ष बढाइका साथ तीर छड्याएपछि होली सुरु भएको हो। विभिन्न रङको प्रतीकका रूपमा 3 तले तीरमा रङ्गी चङ्गी ध्वजा पताका बाँधेर झुन्ड्याइएको छ। काठमाडौँका मानन्दरहरूले तीर गाड्ने परम्परा छ। हिरण्यकशिपुको बहिनी होलिका जो भक्त प्रहलादका फुफू थिए, जो आगोले भस्म नहुने वरदान पाएकी थिइन् उनले, तसर्थ उसलाई भक्त प्रहलादलाई मार्नको लागि उसको काखमा राखी आगोमा बस्दाखेरि होलिका आफै जलेर मृत्यु भइन्, तर भक्त प्रहलादलाई के पनि नभएको। त्यसैको खुसियालीमा पनि असत्यमाथिको सत्यको जितको प्रतीकमा होली मनाउँदै आइराखेको हो। आज गाडिएको चिरलाई फागु पूर्णिमाका दिन अर्थात् 15 गते राति टुँडी खेलमा लगेर चिरदाह गरेपछि होली सकिन्छ। तराई भेगमा भने पूर्णिमाको भोलिपल्ट चैत 16 गते फागु पर्व मनाइनेछ। विद्यार्थी आन्दोलन प्रायजसो सामुदायिक र सरकारी क्याम्पसमा हुने गरेको हामीले देखेका छौँ। निजी कलेजमा विद्यार्थीले सङ्घ सङ्गठन बनाउन पाउँदैनन् र आन्दोलन पनि हुँदैन। तर यसपटक इटहरीका निजी कलेजका विद्यार्थी आन्दोलित भएका छन्। कोरोना महामारीको समयमा पनि चर्को शुल्क असुलेको भन्दै 4000 भन्दा बढी विद्यार्थी आन्दोलित भएका हुन्। शुल्क मिनाहाको माग राखेर एक साता यता आन्दोलित विद्यार्थीले इटहरीका नाम चलेका 4वटा निजी कलेजमा तालाबन्दी गरेका छन्। इटहरी बजार क्षेत्रमा चक्काजाम र उपमहानगरपालिका घेराउ गरेका विद्यार्थी समूहले विश्व आदर्श कलेजमा तोडफोड गर्नुका साथै सुरक्षा गार्डमाथि आक्रमण समेत गरे। आन्दोलनमा उत्रिएका विश्व आदर्श, सुषमा, कस्तुरी र कोशी कलेजका विद्यार्थीले चक्काजाम, उपमहानगरपालिका घेराउसँगै तोडफोडसम्म गर्दै तालाबन्दी गरेपछि कलेज सञ्चालकले पनि अनिश्चितकालका लागि पठन पाठन बन्द गरेका छन्। यो बिथोलिएको अवस्थालाई चाहिँ मलाई लाग्छ अब हामी अरू केही गर्न सक्ने स्थिति छैनौँ। हाम्रो यहाँ शिक्षकहरू अब हामी पढाउँदैनौँ, हामी पढाउन सक्दैनौँ, यो वातावरण हामी छैन, हामी भोलिदेखि पढाउन सक्दैनौँ भन्दै हुनुहुन्छ। विद्यार्थीको आन्दोलन चर्किएपछि वार्ताको पहल गरेको इटहरी उपमहानगरपालिकाले शुल्क निर्धारणमा कमजोरी भएको स्वीकार गर्दै त्यसलाई पुनरावलोकन गरी विद्यार्थी, अभिभावक र कलेज सञ्चालक 3 पक्षलाई चित्तबुझ्दो गरी समस्या समाधान गरिने बताए पनि सफल हुन सकेको छैन। उपमहानगर शिक्षा महाशाखाले असोज महिनादेखि यताको मात्र शुल्क लिन कलेजलाई समुन्नय गर्दै आएको छ, तर कलेज सञ्चालक त्यसमा सहमत नहुँदा आन्दोलन चर्कदै गएको हो। अभिभावकलाई समेत माग नपर्ने गरिकन र निजी क्षेत्रका विद्यालय समेतको सबैलाई सस्टेन गर्ने हिसाबले हामीले नगर शिक्षा समितिबाट पहिला नै निर्णय गरिसकेका थियौँ। तदनुरूप कार्यान्वयन गर्नको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। नजिकै गरेको अन्तिम परीक्षाको तयारी गर्नुपर्ने बेलामा विद्यार्थीले पढाइ छाडेर आन्दोलन जारी राखेका छन्। उनीहरूको आन्दोलन योजनाबद्ध पनि छैन, नेतृत्वका लागि कुनै जिम्मेवार समूह पनि छैनन्, जसले गर्दा कुन रूपमा आन्दोलन अघि बढ्ने कुनै टुङ्गो छैन। समस्या समाधानका लागि बेलैमा समुन्नय नहुने हो भने थप क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ सहर आयोजनाको सूची लम्ब्याउँदै जाने तर नतिजा देखाउन नसक्ने कारण के होला?
ए तयारी बिनाको घोषणा, बी राजनीतिक स्वार्थ र सी स्रोत साधनको कमी। जनमतको नतिजा यस्तो छ: ए तयारी बिनाको घोषणामा 35%, बी राजनीतिक स्वार्थमा 53%, बी सी स्रोत साधनको कमीमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत व्यापार घाटा फेरि बढ्नुको कारण के होला? ए आन्तरिक उत्पादन बढ्न नसकेकाले, बी उपभोग बढेकाले र सी सरकारी कार्यक्रम नै निष्प्रभावी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रूपन्देहीमा सोधेका छौँ, जातीय रूपमा हुने छुवाछुत र भेदभावलाई व्यवहारमै निर्मूल गर्न कसले के गर्नु पर्ला? जनताको आवाज धार्मिक, सामाजिक, राजनीतिक हिसाबले घर घर टोल टोलमा अभियान चलाउने, यसो गर्न सकियो भने मात्रै छुवाछुतको अन्त्य हुन सक्छ। सर्वप्रथम त सोच बदल्नुपर्छ, त्यसपछि मान्छे एउटै हो भन्ने खालको व्यवहार हुन जरुरी छ। दलित, गैर दलित सबै सङ्घ संस्थाहरू एकबद्ध भएर लाग्यो भने यसको अन्त हुन्छ। हाम्रा नीति, नियम, कानुनहरूमा प्रष्ट लेखिए तापनि जबसम्म मान्छेको सोचमा परिवर्तन आउँदैन तबसम्म यस्ता कार्यक्रम गरेर यसको कुनै उपलब्धि देखिन्न। नीति नियमलाई कडाभन्दा कडा लागू गर्नुपर्छ र त्यो लागू सँगसँगै गैर दलित समुदायले विशेष सपोर्ट गर्नुपर्छ। आफूमा भएको जुन विभेदकारी भावना छ त्यो भावनालाई हटाउनु पर्यो। जातीय छुवाछुत हुँदा बित्तिकै इलाका अथवा प्रहरी चौकीले पनि यसलाई मेलमिलाप नगरेर यसलाई कडाभन्दा कडा रूपमा कारवाही गरिसकियो भने कम्तीमा पनि सबैमा यही कारवाही हुने रहेछ है भन्ने खालको भयो भने बल्ल यो कमसेकम केही अन्त्य हुन सक्छ। पण्डित, पुजारीहरू, सामाजिक अगुवाहरू जसले भनेको मासले सुन्छ, ती मान्छेहरू चाहिँ अग्रसर भयो भने चाहिँ साँच्चै छुवाछुत व्यवहारमै अन्त्य हुन्छ। जातीय छुवाछुत मुक्त गर्नको लागि हाम्रो चिन्तनगत समस्यालाई नै अन्त्य गर्नुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ललितपुर मेयर महिला क्रिकेट च्याम्पियनसिपको पहिलो संस्करण चैत 21 देखि 28 गतेसम्म हुने भएको छ। T20 फर्म्याटमा हुने च्याम्पियनसिपको मिति आज पत्रकार सम्मेलन गरी घोषणा गरिएको हो। ललितपुर महानगरपालिकाको सहयोगमा नेपाल क्रिकेट संघ्यानले च्याम्पियनसिप आयोजना गर्दैछ। कीर्तिपुर स्थित त्रिवी मैदानमा हुने प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुसमा भएको प्रधानमन्त्री कप राष्ट्रिय महिला प्रतियोगिताको सेमी फाइनलमा पुगेका प्रदेश 1, APF लुम्बिनी र सुदूरपश्चिम प्रदेश तथा मेयर 11 टिमले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका हुन्। मेयर 11 को टिम सार्वजनिक हुन बाँकी छ। राउन्ड रोबिन लिग आधारमा हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ तथा सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिताका लागि ललितपुर महानगरले क्यानलाई 20 लाख रुपैयाँ उपलब्ध गराएको छ। सप्तरी प्रिमियर लिगको उद्घाटन खेलमा रूपनी राइडर्सले बोधे वर्साइन थन्डर्सलाई 13 रनले पराजित गरेको छ। राजविराज स्थित राज रङ्गशालामा टस हारेर ब्याटिङ गरेको राइडर्सले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन बनाएको थियो। उसका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 54 रनको योगदान गरे। उनले 37 बलमा 5 चौका र 3 छक्का प्रहार गरेका थिए। निरज मुखियाले 19, अनिल यादवले 17 र अनुज यादवले 15 तथा कुशल भुर्तेलले 12 रन जोडे। विशाल सुस्लिङले 3 विकेट लिए। जवाफमा बोधे वर्साइन 20 ओभरमा अल आउट हुँदै 134 रनमा समेटियो। नारायण जोशीले 33, कप्तान सिद्धान्त लोहनीले 24, योगेन्द्र सिंह कार्की र विकास दासले 17 रन बनाए पनि जितका लागि पर्याप्त भएन। सुमित झाले 25 रन खर्चिएर 4 विकेट लिएपछि बोधे वर्साइनको पारी धराशायी बनेको थियो। अनिल यादवले 2 विकेट लिए। लिगमा भोलि दिपेन्द्र सिंह ऐरी कप्तानीको तिलाठी कोइलाडी जाइन्ट्स र पवन सराफको खडक वारियर्स तथा महबुब आलमको टोली किङ्स राजविराज र बोधे वर्साइन आम्ने सामने हुनेछन्। त्रिभुवन आर्मी क्लबले इलाम आमन्त्रण खुल्ला पुरुष भलिबलको उपाधि जितेको छ। आज भएको फाइनलमा आर्मीले विमान ट्रेडर्स बिर्तामोडमाथि 5 सेटको रोमाञ्चक जित हात पार्यो। इलामको ठुलो टोली खेलमा भएको प्रतिस्पर्धामा आर्मीले सुरुवाती 2 सेट गुमाएको अवस्थाबाट उत्कृष्ट पुनरागमन गरेको थियो। भारतीय खेलाडी सम्मिलित बिर्तामोडले पहिलो सेट 25-17 र दोस्रो सेट 25-22 ले जितेको थियो, तर उसले आफ्नो अग्रतालाई निरन्तरता दिन सकेन। तेस्रो सेट 25-14 ले जित्दै आर्मी खेलमा फर्किएको थियो। चौथो सेट 25-18 र पाँचौं सेट 15-12 ले जित्दै आर्मी च्याम्पियन बनेको हो। उसले 2 लाख र उपविजेता बिर्तामोडले 1 लाख पुरस्कार प्राप्त गरे।
नेपालगञ्जमा जारी एन्फा प्रेसिडेन्ट लिगमा लमजुङको त्रिवेणी युवा क्लबले जुम्लाको लेकाली युवा क्लबलाई 2-1 गोलले पराजित गरेको छ। नेपालगञ्ज रङ्गशालामा भएको खेलमा त्रिवेणीले 17औं मिनेटमा विमल राणाको गोल मार्फत अग्रता लिएको थियो। त्यसको 2 मिनेटमा भूपेन्द्र शाहीको गोलमा लेकालीले खेलमा बराबरी गर्यो, तर इन्जुरी समयमा सन्तबहादुर गुरुङले गोल गरेपछि त्रिवेणीले 3 अङ्क हात पार्यो। जारी लिगमा त्रिवेणीको यो दोस्रो जित हो। लेकालीले 3 खेलमा मात्र 1 अङ्क जोडेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।